दर्शकवृन्द नमस्कार। कार्यक्रम आरोग्य जीवनको अर्को नवीनतम श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सरिता गेवाली। हामी यस कार्यक्रममा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरबाट प्रदान हुने विभिन्न आयुर्वेदिक स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उपयोगी उत्पादनहरूको बारेमा जानकारी दिने गर्दछौँ। दर्शकबिन, कार्यक्रममा स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट रहनेछन्। स्वस्थ जीवन अन्तर्गत हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिरामीलाई दिने स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौँ भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य प्रोडक्टहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, कार्यक्रममा अब भने पालो भएको छ हाम्रो पहिलो नियमित सेगमेन्ट स्वस्थ जीवनको। यस सेगमेन्टमा हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। लामो समयदेखि आयुर्वेदिक चिकित्सा क्षेत्रमा तल्लीन यस हस्पिटललाई अझ नजिकबाट चिनौँ यो रिपोर्ट मार्फत। हिजो आज आयुर्वेदिक चिकित्सामा धेरै मानिसको चासो र मोह बढ्दै गएको छ। आधुनिक एलोपेथिक चिकित्सा पद्धतिबाट पनि रोग निको नभएकाहरू आयुर्वेदिक चिकित्सा पद्धतिबाट सन्तुष्ट हुने क्रम बढ्दै गएको छ। आयुर्वेदिक विधिबाट पछिल्लो समयमा मुस्किल मानिएका रोगहरूको पनि सफल उपचार गरिँदै आएको छ। यसै सन्दर्भमा देश विदेशका विभिन्न अस्पतालहरूमा समेत उपचार गर्दा रोग निको नभएर हैरान भएका बिरामीहरूका लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिरामीहरूका लागि चित्त बुझ्दो उपचार सेवा प्रदान गर्दै आइरहेको छ। मानिसको स्वास्थ्य रक्षा गर्ने उद्देश्यले विक्रम सम्वत 2072 सालमा सेवा विस्तार गरेको यो हस्पिटलले आयुर्वेद चिकित्सा पद्धतिबाट बिरामीलाई सेवा दिँदै आएको छ। समय अनुकूल आफ्नो सेवा प्रभावकारी बनाउन यस हस्पिटलले बिरामीकै मागलाई ध्यानमा राखेर हाल काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर सञ्चालनमा ल्याएको छ। बिरामीका लागि यस हस्पिटलले दिइरहेको सेवाका बारेमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सञ्चालक हृदय नारायण चौधरी यसो भन्नुहुन्छ। वास्तवमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रणाली 2072 सालमा स्थापना भइसके पश्चात हामीले यो काठमाडौँको कोटेश्वरमा हामीले सुरुमा स्थापना गऱ्यौँ र यसको ब्रान्चहरू हामीले काठमाडौँको कलङ्कीमा पनि हामीले खोल्यौँ र पूर्वमा 1 नम्बर प्रदेशमा इटहरीमा हामीले खोल्यौँ। त्यसै गरिकन हामीले त्यसको ब्रान्च विस्तार गर्ने क्रममै हामीले चितवनको पुलचोकमा ल्याएको छौँ र त्यसै गरिकन हामीले बुटवलको कालिका नगरमा हामीले यसको ब्रान्च विस्तार गरेका छौँ। हामीले एक त आयुर्वेदको एउटा चतुष्पाद मन्त्र भन्ने हुन्छ, जुन चतुष्पाद मन्त्रलाई हामीले अवलम्बन गर्दै अगाडि बढेका छौँ। आयुर्वेदको चतुष्पाद मन्त्र भनेको असल डाक्टर अथवा असल चिकित्सक, असल नर्स अथवा असल परिचारिका र त्यसै गरिकन असल बिरामी भन्ने छ। असल चिकित्सक र असल परिचारिकाद्वारा असल औषधिको प्रयोग गरेर चिकित्सकको सल्लाह अनुसरण गर्ने मानिसको सफल उपचार गर्ने उद्देश्य यस हस्पिटलले लिएको छ। वास्तवमा यो अष्टाङ्ग आयुर्वेद हस्पिटलको हामीले मूल्य उद्देश्य भनेको नै आयुर्वेदिकको मूल उद्देश्यसँग जोडेर राखेको छौँ होइन। स्वस्थस्य स्वस्थ्य रक्षणम आतुरस्य विकार पशनम च भनेर छ। यो भनेको के हो भनेदेखि स्वस्थ व्यक्तिहरूको स्वास्थ्यको रक्षा गर्नु र रोगी व्यक्तिहरूको रोगको डायग्नोसिस अथवा निदान गर्नु भन्ने कुरा हो र यसैले हामीले आत्मसात गरेर अगाडि बढेका छौँ। अष्टाङ्ग आयुर्वेद हस्पिटलमा आउनुभयो भने पूर्ण रूपमा तपाईँहरूले सबै सेवाहरू पाउनुहुन्छ र तपाईँहरूले सस्तो नि फिल गर्नुहुन्छ। हामीले किनभनेदेखि हाम्रो एउटा मन्त्रको रूपमा हामीले सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैको लागि भनेर नै हामीले एउटा मूल मन्त्र लिएर अगाडि बढेका छौँ। स्वस्थ व्यक्तिको स्वास्थ्य बचाइराख्ने र रोगी व्यक्तिको रोग निवारण गर्ने मूल मन्त्र लिएको यस हस्पिटलले यहाँ आउने सम्पूर्ण बिरामीहरूलाई सन्तोषजनक सेवा दिँदै आएको छ। यहाँ बिना अपरेसन, छारसूत्र, औषधि र
छार कर्म विधिद्वारा मलद्वारको समस्या, दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, वरिपरि घाउ आउने, चिलाउने, रगत बग्ने, मलद्वारबाट लुत्रो निस्कने, पाइल्स, बवासिर, भगन्ध, फिस्टुला, फिसर लगायत दुखाइ सम्बन्धी, पाचन प्रणाली सम्बन्धी समस्या, स्त्रीरोग, पिसाब सम्बन्धी समस्या तथा श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगको सफल उपचार गरिन्छ। यी सेवाहरू अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सबै शाखाहरूमा उपलब्ध छ। संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म, फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, फिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको छार सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84 र बुटवल सम्पर्क 9857 082 035। दर्शकबिन, अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका बारेमा तयार पारिएको यो जानकारीमूलक सामग्रीपछि अब अर्को प्रसङ्ग। दर्शकबिन, कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ आयुर्वेदमा पाइल्स रोगको उपचार पद्धतिका बारेमा अर्को जानकारीमूलक प्रस्तुति। अस्वस्थ खानपानका कारण लाग्ने पाइल्स रोग अहिले आम नेपालीको समस्याका रूपमा देखा पर्न थालेको छ। सुरुमा यो रोगको पहिचान नहुनु र थाहा पाएपछि पनि लाजका कारण उपचारमा ढिलाइ हुने समस्याले पाइल्सको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ भने अर्कोतर्फ पाइल्सको उपचारका लागि अपरेसन नै गर्नुपर्ने डरका कारण पनि धेरै बिरामीले आफ्नो समस्या लुकाउने गरेको पाइन्छ। तर अब आत्तिनु पर्दैन, किनकि आयुर्वेदले पनि बिना अपरेसन पाइल्स रोगको प्रभावकारी उपचार सुरु गरेको छ। कार्यक्रमको स्वस्थ जीवन सेगमेन्टमा अब पाइल्स र यसको आयुर्वेदिक उपचार पद्धतिको बारेमा तयार पारिएको अर्को सामग्री प्रस्तुत गर्दैछौँ। पाचन प्रणाली मुखदेखि सुरु भएर मलद्वारसम्म गएर टुङ्गिन्छ। यो लगभग 9-10 मिटर लामो खोक्रो मस्कुलर ट्युब हो। पाचन प्रणालीमा भाग लिने प्रमुख अङ्गहरू मुख, कण्ठ, खानानली, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा, मलाशय र मलद्वार हो भने सहायक अङ्गहरू सालिभरी ग्ल्यान्ड, प्याङ्क्रियाज, लिभर र गल ब्ल्याडर हुन्। यी अङ्गहरूमध्ये प्रमुख अङ्ग मलाशय र मलद्वारमा पाइल्स, फिसर, फिस्टुला, एनोरेक्टल, प्रोल्याप्स, वार्ड्स लगायतका रोगहरू देखिन्छ। यी र यस्ता रोगहरू लाग्दा दिशा गर्न गाह्रो हुने, मलद्वारको वरिपरि सुन्निने, घाउ हुने र पिप बग्ने, मासुको डल्ला गाँठागुठी पर्ने, रगत बग्ने, मलद्वार चिलाउने, बस्न गाह्रो हुने, लुत्रो निस्कने, दिशा गर्दा गाँठागुठी बाहिर आउने, आफै भित्र नजाने, औँलाले धकेल्नु पर्ने वा गाँठागुठी बाहिरै निस्केर बस्ने हुन्छ। तपाईमा पनि यी र यस्तै खालका समस्या छन् भने हेलचेक्राइ गर्नु हुँदैन। यो समस्या संवेदनशील अङ्गमा हुने हुँदा धेरै जसोले रोग लुकाएर बस्ने गर्छन्। समयमै चेकजाँच गरी उपचार गरेनौँ भने मलाशय र मलद्वार सम्बन्धी क्यान्सर समेत हुन सक्दछ। यस किसिमको रोगहरूको अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर काठमाडौँमा कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगर शाखाहरूबाट बिना अपरेसन, छार सूत्र, औषधि तथा
छार कर्म विधिद्वारा अनुभवी एवं विशेषज्ञ डाक्टरहरूबाट मलद्वार सम्बन्धी रोग निको पारिन्छ। खासमा यो हाम्रो आयुर्वेदिकमा यो पाइल्स रोग अथवा मलद्वार तथा मलाशय सम्बन्धी जति पनि समस्याहरू छ होइन, जति हामीले सफलता हासिल गरेका छौँ त्यो सफलता अरू पद्धतिमा छैन। र यस्ता खालका समस्याहरू जति पनि व्यक्तिहरूलाई छ उहाँहरूलाई अष्टाङ्ग आयुर्वेद हस्पिटलमा आएर ट्रिटमेन्ट लिनुहोस् भन्छु। यो मलाशय र मलद्वारमा जति पनि समस्या देखिन्छ आम पब्लिकमा त्यो समस्या देखिने बित्तिकै यो पाइल्स हो कि भन्ने हुन्छ। र वास्तवमा त्यो पाइल्स मात्र नभएर फिस्टुला पनि हुनसक्छ, र फिस्टुला मात्र नभएर फिसर पनि हुनसक्छ, अथवा तपाईँको वाट्स पनि हुनसक्छ, अथवा एनोरेक्टल प्रोल्याप्स पनि हुनसक्छ। र यी समस्याहरू तपाईँमा देखियो भने तपाईँ ढुक्क भएर अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीको विभिन्न शाखाहरूमा आउनुहोला। हामी कहाँ आउँदै गर्दा हाम्रो डाक्टर साहेबहरूले तपाईँको रोग पत्ता लगाएर अथवा तपाईँको रोग के हो त त्यसको पहिचान गरेर मात्र उपचार सुरु गर्नुहुन्छ। यो रोगले बिरामीको शारीरिक सँगै मानसिक तनावहरू पनि बढाइरहेको हुन्छ। लाज र डरका कारणले यो रोगले बिस्तारै ठूलो रूप लिएको हामीलाई पत्तै हुँदैन। धेरै ठाउँमा उपचारका लागि धाउँदा धेरै पैसा र समयको खर्च हुन्छ, तर अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले तपाईँको समय र पैसाको बचत गर्दै बिना अपरेसन छार सूत्र, औषधि तथा छार कर्म विधिद्वारा मलद्वार सम्बन्धी समस्या निको पार्ने भएकाले बिरामीहरू उपचारका लागि यही आउने गरेका छन्। सुनौ यस्तै अनुभव भएका एक बिरामीको भोगाई। मेरो समस्या चाहिँ पाइल्स हो। यहाँ मेरो छोरी हुनुहुन्छ त्यहाँ नयाँ बानेश्वरमा, अनि छोरीले थाहा भएर अनि यहाँनिर हस्पिटल छ भनेर म आएको। पहिला त्यो दिशा गर्ने ठाउँमा गाँठा हुँदो रहेछ, अनि त्यो भएर अलिक धेर बढी पोल्दो रहेछ, टोयलेट जान पनि धेरै अवसर पर्दो रहेछ, हुँदो रहेछ। निको भयो। बार्नु पर्ने धेरै कुराहरू रहेछन्। मासु खान नहुने, अनि यस्तो अदुवाहरू खान नहुने, अमिलो पिरो खान नहुने। मलाई राम्रै लाग्यो। यहाँको उपचार भइसकेपछि धेरै राम्रो हुँदै गयो, राम्रो भयो। यहाँ बिना अपरेसन छार सूत्र, औषधि तथा छार कर्म विधिद्वारा मलद्वारको समस्या दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, वरिपरि घाउ आउने, चिलाउने, रगत बग्ने, मलद्वारबाट लुत्रो निस्कने, पाइल्स, बवासिर, फिस्टुला, फिसर लगायत दुखाइ सम्बन्धी, पाचन प्रणाली सम्बन्धी, स्त्री रोग, पिसाब सम्बन्धी तथा श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगको सफल उपचार गरिन्छ। पाइल्स, फिस्टुला, फिसरको लागि आयुर्वेदमा एकदमै राम्रो ट्रिटमेन्ट भइराखेको छ। यो ठाउँमा हुने जुन समस्या छ त्यो समस्याको लागि आयुर्वेद नै सबैभन्दा उत्तम पद्धति हो, र यो पद्धतिबाट ट्रिटमेन्ट गरिसकेपछि फेरि पनि दोहोऱ्याएर नबल्झिने, सधैँभरिको लागि राम्रो हुने यस्तो खालको ट्रिटमेन्ट छ। तर मैले यो कुराहरू भनिराख्दै गर्दा तपाईँहरूलाई लाग्छ होला यो संस्थाको यो नाफा कमाउने एउटा उद्देश्य होला। यो पक्कै पनि यो हामीले नाफा कमाउने उद्देश्य नभइकन हामीले प्रमुख उद्देश्य भनेको सेवा दिनु हो। तपाईँहरूलाई उत्प्रेरित गरेर गाउँघरबाट, बस्तीबाट तपाईँहरूले यो असाध्यै राम्रो जुन पद्धति छ आयुर्वेदिक पद्धतिमा र यो अष्टाङ्गमा आएर सेवा लिनु भन्नको लागि नै हामीले यसरी मिडियामा आएको। लामो समयदेखि पाइल्स, फिस्टुला, फिसर जस्ता समस्याबाट पीडित भइरहेका बिरामीहरू पनि यहाँ उपचार गरिसकेपछि निको भएर फर्किने गरेका छन्। आफ्ना महत्त्वपूर्ण अनुभवहरू बताइदिनु भएकोमा यस अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा सेवा लिन आउनुभएका सम्पूर्ण सेवाग्राहीहरूप्रति हामी आभारी छौँ। अब भने कार्यक्रममा पालो भएको छ कार्यक्रमको दोस्रो सेगमेन्ट सुन्दर जीवनका बारेमा जानकारी प्रस्तुत गर्ने। यस सेगमेन्टमा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका फेसगार्ड साबुन र क्रिमका बारेमा एक रिपोर्ट तयार पारेका छौँ। अबको पालोमा प्रस्तुत छ सोही रिपोर्ट।
जीवनमा स्वस्थ हुन जति आवश्यक छ त्यति नै सुन्दर हुन पनि आवश्यक छ। त्यसमा पनि अनुहारको सुन्दरतामा सम्पूर्ण शरीरको सुन्दरता अडिएको हुन्छ। सलक्क मिलेको, सफा, चम्किलो, दाग धब्बा रहित र आकर्षक अनुहारमा सबैको नजर पुग्छ। हरेक व्यक्तिको सफा अनि चम्किलो अनुहार नै व्यक्तित्व झल्काउने उसको परिचय हो। त्यसैले छालाको हेरचाह हरेकको चासोको विषय हुन्छ। सुन्दर त्वचा र सुन्दर भावनाले एउटा असल मानिसलाई आकर्षक पुरुष वा सुन्दर युवतीको आवरण दिइरहेको हुन्छ। यही सुन्दरतामा अझ चमकता ल्याउन प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले फेस गार्ड साबुन र फेस गार्ड क्रिम बजारमा ल्याएको छ। हरेक मानिस सुन्दर बन्ने होडमा अनुहारमा अनेक रङ घसेर हिँडिरहेको हामी भेट्छौं। त्यसमा पनि अझ महिला आफ्नो छाला चमकदार बनोस् भन्ने चाहन्छन्। विशेष गरी अनुहार हाम्रो शरीरको अन्य भागको तुलनामा हामी बढी ध्यान दिन्छौं आफ्नो अनुहारमै। स्वस्थ अनि चमकदार छालामा व्यक्तित्व झल्किएको हुन्छ। यही व्यक्तित्वलाई सुन्दर बनाउन मानिसहरूले सौन्दर्यका नाममा महँगो रुपियाँ खर्च गरिरहेका हुन्छन्। यति हुँदाहुँदै पनि कलिलै उमेरमा धेरैको अनुहार बिग्रिएको देखिन्छ। अनेक दागहरूले अनुहार मात्र होइन व्यक्तित्वमै असर पुगिरहेको हुन्छ। यसको एउटै कारण हो अनुहारको हेरचाहका नाममा अनेक हानिकारक कस्मेटिकको प्रयोग। बिग्रिएको अनुहारलाई चमक ल्याउन र दाग हटाउन प्रयोग गरिएका अनेक कस्मेटिकको प्रयोगले अनुहारलाई साइड इफेक्ट गरिरहेको हुन्छ। तर प्रोग्रेसिभ फेस गार्ड साबुन र फेस गार्ड क्रिम विशुद्ध प्राकृतिक जडीबुटीबाट तयार पारिएकाले यसले कुनै साइड इफेक्ट गर्दैन। यसको नियमित प्रयोगबाट अनुहारमा हराएको खुसी तपाईले सजिलै फेला पार्न सक्नुहुन्छ र समाजका अगाडि फेरि उही चम्किलो अनुहार र आकर्षक व्यक्तित्व प्रदर्शन गर्दै दुनिया पछि लाग्ने बनाउन सक्नुहुनेछ। लामो समयदेखि प्रोग्रेसिभ फेस गार्ड साबुन र क्रिम प्रयोग गर्दै आउनुभएका यसका नियमित प्रयोगकर्ताहरू यसको प्रयोगपछि यसो भन्नुहुन्छ। पहिला मेरो फेसमा पिम्पल्सहरू अनि कालो दागहरू, फोहोरहरू, प्रदूषण बाहिरको धुलोले गर्दा धेरै आएको थियो। मेरो फेस ओइली भएर पिम्पल्सहरूको दागै नजाने भएको थियो। अहिले यो फेस गार्ड क्रिम युज गर्न थालेदेखि मेरो पिम्पल्सहरू पनि हराएको छ अनि फेस पनि राम्रै भइरहेछ। यो क्रिम लगाएर अरू मेकअप गर्दा राम्रो हुन्छ, दागहरू पनि सबै छोपिन्छ। हजुरहरू पनि एकचोटि युज गर्नु राम्रो सक्यो। युवापनदेखि नै चम्किलो छाला र सुन्दर त्वचा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसका लागि मानव सभ्यता जत्तिकै पुरानो औषधीय उपचार पद्धति हो आयुर्वेद पद्धति। यसै पद्धति र प्रक्रियाबाट तयार पारिएको हो प्रोग्रेसिभ फेस गार्ड साबुन र फेस गार्ड क्रिम हो। यसको प्रयोगले अनुहारको चाया, पोतो, डन्डीफोर र चाउरीपनाको समस्या समाधान गरी अनुहारमा चमकता ल्याउँछ। जुनसुकै उमेर समूहका मानिसका लागि पनि अत्यन्तै उपयोगी छ प्रोग्रेसिभ फेस गार्ड साबुन र फेस गार्ड क्रिम हो। दर्शकबिन, यस कारण पनि सुन्दर अनुहार र आकर्षक व्यक्तित्वका लागि अपरिहार्य छ प्रोग्रेसिभ फेस गार्ड साबुन र क्रिम। प्रोग्रेसिभ हर्बलले उत्पादन गरेको फेस गार्ड साबुन र क्रिममा के कस्ता प्राकृतिक जडीबुटीहरूको सम्मिश्रण छ त? के कति कारणले बजारमा पाइने अन्य फेस गार्ड साबुन भन्दा यो उत्कृष्ट छ त? अनुहारको चाया, पोतो, डन्डीफोर लगायतका जुन समस्याहरू हुन्छ ती समस्याहरूलाई निराकरण गर्नलाई यो प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले हाम्रो यो फेस गार्ड साबुन र फेस गार्ड क्रिम हामीले बजारमा ल्याएको छौँ। र यो फेस गार्ड क्रिम र साबुनले के गर्छ भनेदेखि हाम्रो यो अनुहारको जुन चाया, पोतो, डन्डीफोरहरू हुन्छ र रिङ्कल र दाग धब्बाहरू, ती दाग धब्बाहरूलाई यसले निराकरण गर्छ। र हामीले यो प्रयोग गर्दै गर्दा बिहान सबेरै उठिसकेपछि हामीले फेस गार्ड साबुनले मजाले फेस धुने, त्यसपछि हाम्रो यो फेस गार्ड जुन क्रिम छ आयुर्वेदिक हर्बल क्रिम
जुन क्रिम हामीले त्यो फेसमा लाउने, फेसमा लगाइसकेपछि यो क्रिमले चाहिँ हाम्रो यो सनब्लकको काम नि गर्छ, प्लस हाम्रो जुन अनुहारको जुन दाग धब्बाहरू छ त्यसलाई सफा गर्छ र फेसगार्ड साबुनले नि त्यसमा सपोर्ट गर्छ। र यो फेसगार्ड साबुन र क्रिम विशुद्ध हर्बल जडीबुटीबाट बनाएको छौँ र यसमा कुनै खालको तपाईँहरूलाई साइड इफेक्ट हुँदैन र तपाईँको जुन अनुहारको चाया पोतो डन्डीफोरहरू छ ती चाया पोतो डन्डीफोरहरूलाई यसले एकदमै पूर्ण रूपमा हटाउँछ। प्रोग्रेसिभ फेसगार्ड क्रिम र फेसगार्ड साबुनमा टिटी, एलोभेरा, तुलसी, ब्राह्मी, निम, तितेपाती, विजयसार लगायतका बहुगुणी प्राकृतिक जडीबुटीको सम्मिश्रण गरिएको छ। यसमा कुनै प्रकारको रसायन मिसिएको छैन, जसले गर्दा छालामा कुनै प्रकारको साइड इफेक्ट गर्दैन। यिनै प्रमाण र उपभोक्ताको सन्तुष्टिबाट हामी भन्न सक्छौं फेसगार्ड साबुन र फेसगार्ड क्रिम गुणस्तरीय छ। यसै कारण यसको नियमित प्रयोगले अनुहारलाई बनाउँछ सुन्दर अनि आकर्षक। पक्कै पनि प्रयोग गरेको केही महिनामै प्रोग्रेसिभ फेसगार्ड साबुन र फेसगार्ड क्रिमले अनुहारमा चमक, मनमा खुसी र व्यक्तित्वमा दृढ विश्वास जमाएको छ। यदि तपाईको अनुहारलाई पनि चाया, पोतो, डन्डीफोर जस्ता समस्याले सताइरहेको छ भने आजै प्रोग्रेसिभ फेसगार्ड साबुनको प्रयोग गर्न सक्नुहुन्छ। प्रोग्रेसिभ फेसगार्ड साबुन र फेसगार्ड क्रिममा भिटामिन सी र ई पाइने हुँदा छालामा चमक ल्याउनुका साथै रौँका छिद्रा खोलेर छालालाई अक्सिजन लिन समेत सहज हुने भएकाले यसको प्रयोग अति नै महत्त्वपूर्ण हुन्छ। हर्बल फेसवासमा एन्टिब्याक्टेरिया तथा एन्टिफङ्गल्स तत्त्व हुने भएकाले मुहारको सुन्दरतासँगै अनुहारमा आएका घाउ खटिरा निको पार्न पनि यसले मद्दत पुर्याउँछ। विज्ञापनहरू पनि कति आँसुड्ता बनाएको। अय्या के भयो आमा, के भयो? दुखेर नि। हिजो बेलुका तपाईले पेन्निल ओइलले मालिस गर्नु भएन? लौ बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन्निल तेल सके हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो सम्पूर्ण दुखाइहरूको निदान पेन्निल ओइल सर्वत्र बजारमा उपलब्ध छ। संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म, फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिशर, फिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84 र बुटवल सम्पर्क 9857 082 035। हवस् त दर्शकबिन, यसका साथै आजको लागि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। कार्यक्रम आरोग्य जीवनमा आज हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरको बारेमा जानकारी,
आयुर्वेदिक पद्धतिबाट पाइल्स रोगको उपचार र अनुहारको सुन्दरताको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको फेस गार्ड साबुन र क्रिमका बारेमा चर्चा गर्यौं। तपाईँ पनि यी सेवाहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। साथै हाम्रो कार्यक्रमका लागि कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि स्क्रिनमा देखाइएको ठेगानामा आफ्ना सुझावहरू पठाउन सक्नुहुन्छ। यसका साथै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। पूर्वीय संस्कृतिबाट प्रेरित वा भनौँ प्राचीन समयमा रोग निदानका लागि अचूक उपाय मानिँदै आएका जडीबुटीजन्य हर्बल उत्पादनहरू स्वदेशी उत्पादनहरू हुन्। त्यसैले स्वदेशी उत्पादन प्रयोग गरौँ, स्वदेशी उत्पादनमा विश्वास गरौँ भन्दै सम्पूर्ण सहकर्मीहरू सहित म सरिता पनि बिदा माग्छु। भोलि फेरि अर्को विषय र प्रसङ्ग सहित हाम्रो भेट हुने नै छ। आजलाई बिदा हुन्छु। नमस्कार।